नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म विद्या तामाङ। सुरुमा अहिलेसम्मका मुख्य समाचार। अध्यक्ष ओलीले बोलाए एमालेमा फर्कन तयार रहेको वामदेव गौतमको भनाई। अध्यक्ष र महासचिव बन्ने लक्ष्य नरहेको प्रतिक्रिया। ओली भन्छन् ठिकै छ। आफूले गरेको भारत भ्रमणको कनेकुथे विरोध भइरहेको प्रधानमन्त्री प्रचण्डको जिकिर। जमिनी सट्टापट्टाको कुरै नगरेको भनाई। प्राप्त उपलब्धिको कार्यान्वयनमा जोड। प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको छलफल जारी। सत्तारूढ दल नै बजेटका विषयमा विभाजित। कर नीतिमा विपक्षी राप्रपाको आक्रोश। बजेट सार्वजनिकपछि अर्थमन्त्री विवादमा पर्ने क्रम बढ्यो। निश्चित घरनालाई करको दर हेरफेर गरेको सूचना चुहाएको आरोप लाग्दा सरकारको विश्वसनीयतामा प्रश्न। रासायनिक मल किन्न राज्यले अर्बौं रुपियाँ खर्चिनुपर्ने बाध्यता। नेपालमा कारखाना खोल्ने बारे अध्ययन हुन थालेकै 40 वर्ष पुग्यो। प्रतिवेदनहरू दराजमै थन्किए। बंगलादेश दशकौं पछिको सबैभन्दा खराब विद्युत संकटको अवस्थाबाट गुज्रिँदै दैनिक 10 देखि 12 घण्टासम्म लोड सेडिङले उद्योगी व्यवसायी मारमा संकट अझै बढ्ने। र दोस्रो संस्करणको युनाइटेड युरोपा कन्फरेन्स लिग फुटबल उपाधि इङ्ग्लिस क्लब वेस्ट ह्याम युनाइटेडलाई इटलीको फियोरेन्टिना 2-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। राष्ट्रिय सभाका सांसद एवं पूर्व उप प्रधानमन्त्री वामदेव गौतम नेकपा एमालेमा प्रवेश गर्न तयार हुनु भएको छ। पार्टीको कार्यकारी पदको लागि 70 वर्ष उमेर हद निलम्बन गर्ने एमालेले निर्णय गरे लगत्तै उहाँले बुधबार अपराह्न संघीय संसद भवन परिसरमा सञ्चारकर्मी माझ आफूसँग रहेका साथीहरू सहित एमालेमै फर्कन आफू तयार रहेको प्रतिक्रिया दिनु भएको छ। तर त्यसका लागि अध्यक्ष केपी शर्मा ओलीले आफूलाई प्रस्ताव गर्नुपर्ने गौतमको शर्त छ। विगतमा आफूलाई रोक्नेका लागि 70 वर्षको प्रावधान ल्याइएको उहाँको बुझाइ छ। गौतमले एमाले ओलीसँग भएकाले ओलीले नै आफूलाई पार्टीमा आउन भन्नुपर्ने तर्क गर्नुभयो। एमाले आफूले निर्माण गरेको पार्टी भएकाले माया लाग्ने भन्दै गौतमले आफ्नो पार्टी सदस्यता पनि एमालेमै रहेको उल्लेख गर्नुभयो। एमालेमा अध्यक्ष वा महासचिव बन्नको लागि जान नखोजेको गौतमको भनाइ छ। महाधिवेशनसम्म यो निलम्बन भइरहन्छ, तपाईँ आउनु पर्यो भनेर भन्नुभयो भने म र मसित रहेका जे जति साथीहरू छन् सँगै लिएर त्यहाँ एकीकृत हुनको निम्ति हामी जान्छौँ। यसैबीच पार्टी अध्यक्ष ओलीले पनि गौतमको पार्टी सदस्यता एमालेमै रहेको बताउनु भएको छ। बुधबार अपराह्न संघीय संसद भवन परिसरमा सञ्चारकर्मीले 70 वर्ष उमेर हद हटाउने हो भने वामदेव गौतमले एमाले आउने कुरा गर्नुभयो नि भनी प्रश्न गरेका थिए। बाँकी छ के अब कुरा अहिले त्यहाँ फेरि मैले पार्टी पनि खोले यो बीचमा औपचारिक रूपमा। पार्टी होइन, उहाँले त एउटा फोरम बनाउनु भयो, एकता अभियान चलाउनु भयो। त्यो अभियान मात्रै हो, पार्टी खोले। उहाँको पार्टी सदस्यता एमालेमै छ। अध्यक्ष ओलीले एमालेमा जान्छु भन्ने गौतमको भनाइ ठिक भएको प्रतिक्रिया दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमणको नाममा विरोध भइरहेको टिप्पणी गर्नुभएको छ। आफ्नो भारत भ्रमणका बारेमा बुधबार राष्ट्रिय सभामा जानकारी दिँदै उहाँले भएका उपलब्धिको कार्यान्वयन प्रक्रिया अगाडि बढाउन लाग्नुपर्नेमा विरोध मात्रै गर्नु उचित नभएको जिकिर गर्नुभयो। भारत भ्रमणमा धेरै उपलब्धि हासिल भएकाले एकताबद्ध भएर अगाडि बढ्नुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। भारत भ्रमणमा उत्पात भयो भन्ने आफ्नो दाबी नरहेको भन्दै उहाँले नेपाल समृद्ध हुने ढोका खुलेकाले खुशी व्यक्त गर्नुपर्ने बताउनुभयो। नेपालीहरूले बलियो राष्ट्रिय एकताको प्रदर्शन गर्नुपर्ने बेलामा कनीकुती विरोधको तरिका अपनाउनु ठिक नभएको प्रधानमन्त्री प्रचण्डले प्रश्न पार्नुभयो। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणका क्रममा सन् 1950 को सन्धिदेखि हालका सीमा विवादका विषयमा प्रष्टसँग छलफल भएको पनि जिकिर गर्नुभयो। इतिहासदेखि थाती रहेका समस्याहरूलाई विश्वासको वातावरण बनाएर समाधान गर्नुपर्ने भन्दै एकले अर्कालाई राजनीति मात्रै गरिराखे बल्झिने उहाँको भनाइ थियो। हामी दुई छिमेकीहरू राम्रो विश्वासको वातावरण बनाएर मात्रै लिपुलेक कालापानीको पनि समस्या हल हुने हो।
एकले अर्कालाई पोलिटिक्स मात्रै गरिराखेर त यो बल्झिने मात्रै हो, कचिङ्गल हुने मात्रै हो। सरकारको नेतृत्वको हुनुको हैसियतले हामीले संवादद्वारा सकारात्मक ढङ्गले समाधानको उपाय खोज्ने पो हो। प्रधानमन्त्री प्रचण्डले सञ्चार माध्यममा भारतीय संसदमा नेपालको भूभाग समेटेको नक्सा राखेको समाचार आएपछि आफूले भारतीय पक्षसँग कुरा राखेको पनि जानकारी दिनुभयो। राखेको नक्साबारे विभिन्न कोण प्रतिकोणबाट चर्चा भएको छ भन्दा उहाँहरूले दिएको जवाफ मैले प्रतिनिधि सभामा पनि भनेको थिएँ, यो कुनै राजनैतिक नक्सा होइन, यो ऐतिहासिक र सांस्कृतिक नक्सा हो, यसलाई राजनीतिक रूपले हेर्न हुँदैन भन्ने उहाँहरूको जवाब थियो। अब यो बारे अझ बढी अध्ययन गर्ने छलफल गर्ने कुरा त बाँकी नै छ, त्यसकारण कुरा उठाएन, केही पनि भएन भन्ने कुरा साँचो होइन। उहाँले कालापानीसँग भूमि साट्ने विषयमा कुनै कुरा नगरेको दावी समेत गर्नुभयो। प्रतिनिधि सभाको बैठकमा आर्थिक वर्ष 2080-81 को बजेटमाथिको छलफलको क्रममा सांसदहरूले विभिन्न टीका टिप्पणी गरेका छन्। बुधबारको बैठकमा विपक्षी सांसदहरूको बजेटको आलोचना गर्दा सत्ता पक्षका सांसदहरूले समर्थनमा धारणा राखेका छन्। सत्ता साझेदार जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले बजेट समाजवाद विमुख भएको टिप्पणी गर्नुभयो। संविधानले परिकल्पना गरे अनुसार समाजवाद उन्मुख नभएको भन्दै उहाँले बजेट विकृत पुँजीवादी र नव उदारवादी सिद्धान्तमा आधारित रहेको बताउनु भएको छ। वास्तवमा समाजवाद उन्मुख छँदै छैन। बजेट विकृत पुँजीवादी या नवउदारवादी सिद्धान्तमा आधारित रहेको छ। यहाँ 2/3 भन्दा बढी प्राइभेट सेक्टर अधीन रहेको छ उत्पादन साधन। त्यस किसिमको बजेटले समाजवाद उन्मुख बाटो पकड्न सक्दैन। समाजवाद उन्मुख होइन, समाजवाद विमुख बजेट रहेको छ। एमाले सांसद रघुवीर महासेठले फास्ट ट्र्याक निर्माणको लागि रक्षा मन्त्रालयबाट बजेट पठाउनु पर्ने सुझाव दिनुभएको छ। फास्ट ट्र्याक निर्माणको लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मार्फत बजेट जाने गरे पनि मन्त्रालयको अन्य कुनै भूमिका नभएको भन्दै यसमा पुनः विचार गर्नुपर्ने उहाँको सुझाव छ। यो फास्ट ट्र्याकको स्थिति के होला? हामीले भौतिक पूर्वाधार मन्त्रालय थ्रु बजेट पठाउँछौँ। भौतिक पूर्वाधार मन्त्रालयको त्यहाँ कुनै रोल हुँदैन। हेर्नसम्म पाउँछ, तर त्यसमा यो गलत हो यो सही हो टीका टिप्पणी गर्न पाउँदैन। अनुगमनमा जानेहरूले चिया खाएर फर्किनुपर्छ। त्यसकारणले यसमा मेरो अर्को पनि अनुरोध छ, भौतिक मन्त्रालयभित्र राखिएका फास्ट ट्र्याक सम्बन्धी जति बजेट छ त्यो रक्षा मन्त्रालयमा पठाइयोस्। जब भौतिक मन्त्रालयको त्यहाँ रोलै हुँदैन त भौतिक मन्त्रालयमा किन पैसा पठाउनु पर्यो? र म फेरि पनि भन्छु, सेनाले बनाउन सक्छ कि सक्दैन त्यो पनि त्यसमा पनि अलि सत्तापक्ष प्रतिपक्ष बीचमा बसेर छलफल होस्। राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद सुमना श्रेष्ठले सरकारले बजेट मार्फत ल्याएको कर नीतिको विरोध गर्नु भएको छ। उहाँले गरिबलाई झन गरिब बनाउने कर नीतिको विरोधमा संसद बैठक समेत अवरुद्ध गर्न सक्ने चेतावनी दिनुभएको छ। सांसद श्रेष्ठले दैनिक उपभोग्य खाद्यान्नमा समेत 13% कर लिने नीति स्वीकार्य नहुने स्पष्ट पार्नुभयो। दाल भात तरकारी जस्तो दैनिक उपभोग खाद्य वस्तुको मागहरू चाहिँ इनेलास्टिक हुन्छ के, त्यसमा मूल्य अभिवृद्धि भयो भने प्रोड्युसरले पे गर्दैन, उपभोक्ताले पे गर्छ। कृषकहरू पनि उपभोक्ता हुन्। दुध बेचेर खाने कृषकले पनि तरकारी किन्नै पर्छ। जब ठुलो मात्र बाहिर मार्टमा 13%ले वृद्धि हुन्छ, मार कसलाई पर्छ? यो कृषकलाई को लागि भनेर यो आवरण चाहिँ नि हामीले पत्याउन हुँदैन। नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले बजेटले आर्थिक अनुशासन र समयको अनुशासनमा बाँध्ने कोसिस गरेको दावी गर्नुभयो। बजेटले देशको आर्थिक अवस्थामा सुधार ल्याउन पुँजीगत खर्च बढाउने र अनुउत्पादक खर्च घटाउने प्रयत्न गरेको दावी गर्नुभयो। आर्थिक अवस्थामा सुधार ल्याउनका निमित्त देशको पुँजीगत खर्च बढाउने र अनुत्पादक खर्चलाई घटाउने एउटा प्रयत्न गरेको छ र यो प्रयत्नलाई सफल गर्नका निमित्त एउटा टाइम फ्रेम अन्तर्गत एक्सन प्लान पनि कार्यनीति पनि
ल्याउन खोजेको छ एउटा कार्ययोजना, मलाई लाग्छ त्यो सकारात्मक छ र यो प्रशंसनीय पनि छ। उहाँले बजेट कार्यान्वयन हुन सकेमा परिणाम दिने विश्वास पनि व्यक्त गर्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा नियमावलीको उल्लङ्घन गरेको आरोप लगाउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा सांसद दाहालले केही दिन अघिको बैठकमा प्रधानमन्त्रीलाई रोस्टरमा उभ्याएर अन्य सदस्यहरूलाई बोल्न समय दिएको भन्दै सभामुखले प्रतिनिधि सभा नियमावलीको उल्लङ्घन गरेको जिकिर गर्नुभयो। सभामुखले प्रधानमन्त्रीले बोलिसकेपछि प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीलाई बोलाएर फेरि टीका टिप्पणी गर्ने अधिकार दिएको भन्दै आलोचना समेत गर्नुभयो। सांसद दाहालले प्रतिनिधि सभा नियमावलीको मातहतमा रहेर बैठक सञ्चालन गर्नु सभामुखलाई आग्रह समेत गर्नुभयो। भने यही सदनमा बस उठेको थियो, यहाँ कमा फुलिस्ट पनि चेन्ज हुँदैन, यो केही नीति कार्यक्रम जस्तो आयो त्यस्तै पास हुन्छ, यो कर्मकाण्डी बस आवश्यक छैन भन्ने बस उठेकै थियो। मैले यही सदनबाट भनेका थिएँ कि सकारात्मक सुझावहरूलाई सरकारले ग्रहण गर्नुपर्छ, स्वामित्व लिनुपर्छ। र अहिले बजेट वक्तव्य आउँदा हामीले जे विषयवस्तु उठान गरेका थियौँ त्यो नीति कार्यक्रममा सदनमा उठेका सबै सकारात्मक सुझावहरूलाई स्वामित्व लिएर यो बजेट वक्तव्य आएको छ। नेपाल सरकार र माननीय अर्थमन्त्रीज्यूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो बजेटले साँच्चीकै समस्याहरूको पनि उठान गरेको छ, समाधानका उपायहरू पनि व्यवहारिक ढङ्गले यहाँ राखिएको छ। सांसद दाहालले देशमा एकाएक वर्तमान सरकार आएपछि मात्रै बेथिति नआएको जिकिर गर्नुभयो। बेथिति र समस्याहरूको चाङमा विगतमा सरकारको नेतृत्व गरेको प्रतिपक्षी दल एमालेको पनि सहभागिता रहेको उहाँको भनाइ थियो। पुसदेखि फागुनसम्म नेपाल सरकारको अर्थ मन्त्रालयको जिम्मा कसको थियो? माननीय अर्थमन्त्री विष्णु पौडेलजी हुनुहुन्थ्यो। कृषि क्षेत्रमा 10 अरब नेपाल सरकारले छुट्याएको बजेट फिर्ता ल्याइएको छ, त्यो कसले ल्याएको? ठेक्का प्रक्रिया रोकिएको छ, कसले रोकेको? अनि तपाईँहरूको सहभागिता छैन। तपाईँहरू यहाँभन्दा पहिले फुत्त अरू कुनै ठाउँमा हुनुहुन्थ्यो, अहिले आउने बित्तिकै बेथितिको चाङ देख्नुभयो। तपाईँहरू पनि सरकारमा सहभागी हुनुहुन्छ, लामो समयदेखि सत्ताको नेतृत्व गर्नुभएको छ। यो बेथितिको चाङ, यो समस्याको चाङमा तपाईँहरूको पनि सहभागिता छ, तपाईँहरूले पनि स्वामित्व लिनुपर्छ। हो, सबै मिलेर यी सबै बेथिति, अराजकता, अनुशासनहीनता सबैको अन्त्य गर्नुपर्छ। यसको निम्ति कोही राम्रा कोही नराम्रा भनेर पन्छिन पाइँदैन। सभामुख महोदय, उहाँले देशमा भएका समस्याहरूको सबै मिलेर स्वामित्व लिनुपर्ने र मिलेर नै बेथिति, अराजकता र अनुशासनहीनताको अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी आर्थिक वर्षको बजेट डडेलधुरा, गोरखा र नुवाकोट केन्द्रित भएको भन्दै सरकारसँग जवाफ माग्ने बताउनु भएको छ। बुधबार अस्ट्रेलियाबाट स्वदेश फर्केपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा उहाँले बजेट डडेलधुरा, गोरखा र नुवाकोट केन्द्रित भएको टिप्पणी गर्नु भएको छ। उहाँले बजेट 3 जिल्लामा मात्रै मुख्य केन्द्रित गरेर ल्याएको भन्ने बारेमा सरकारसँग त्यसको आधार माग्ने बताउनु भएको हो। उहाँले आधार बिना बजेट 3 जिल्लामा मात्रै केन्द्रित गर्न नमिल्ने स्पष्ट पार्नुभयो। उहाँले प्रधानमन्त्रीको भारत भ्रमणलाई लिएर मिश्रित प्रतिक्रिया पाएको भन्दै सबै प्रक्रियालाई विचार गरेर भ्रमण भएको हो वा होइन भन्ने बारेमा पार्टीका नेता र सत्तारूढ दलका नेताहरूसँग बुझ्ने बताउनु भएको छ। छैन, नेपाल भारतको भ्रमणको सन्दर्भ पनि चर्चाको विषय बन्यो। विषय बन्दाखेरि नेपालका प्रधानमन्त्रीको भारत भ्रमणको लागि लिखन मिश्रित प्रतिक्रियाहरू सुन्नमा आए। कुनै प्रतिक्रियामा सकारात्मक पनि कुरा आयो भने कुनैमा कतिपय कुराहरू नगरिदिएको भए हुन्थ्यो भन्ने कुराहरू पनि आयो। त्यसो भए हुनाले सबै कुरालाई विचार पुर्याएर गरिएको हो या होइन अब त्यो थाहा हुन सकेन। मैले यतिकै प्रतिक्रिया व्यक्त गर्न राम्रो हुँदैन। अध्यक्ष नेपालले विदेशमा रहेका नेपालीहरूले नेपालमा लगानी गरिरहेको कुरा सुन्दा आफूलाई खुसी लागेको र अस्ट्रेलियामा पनि आफूले विभिन्न शहरमा पुगेर प्रवासी नेपालीहरूसँग भेट गरेको बताउनु भएको छ।
हरेक वर्ष बजेट सार्वजनिक भएपछि सरकार र अर्थमन्त्री विवादमा पर्न थालेका छन्। विपक्षीले लगाउने आरोप हो अर्थमन्त्रीले करका दरको सूचना चुहाएर निश्चित घरानालाई फाइदा पुर्याए। आरोप लगाउने विपक्षी सरकारमा पुग्छ, अघिल्लो पटक सरकारमा रहेका दल विपक्षी बन्छन्। आरोप त्यही हुन्छ अर्थमन्त्रीले करको दरको सूचना चुहाए। यसपटक पनि अर्थमन्त्री प्रकाश शरण महतले यस्तै आरोप खेप्नु परेको छ। आखिर कस्तो कर जस्तो संवेदनशील विषयमा वर्षेनी दलहरूले किन विवादमा तानिरहेका छन्? एक रिपोर्ट। विगत झैं यसपटक पनि बजेटले व्यवस्था गरेको करका दरका विषयमा विवाद निम्तियो। गत जेठ 15 मा सार्वजनिक गरिएको आर्थिक वर्ष 2080-81 को बजेटले विद्युतीय सवारी साधन तथा पुँजीगत लाभ करमा गरेको करको हेरफेर विवादित बनेको छ। बजेटसँगै आउने आर्थिक विधेयकमा हुने करका दरको हेरफेरमा यो पहिलो विवाद भने होइन। हरेक वर्ष कुनै व्यापारिक घरानाको स्वार्थमा करका दर चलाएको आरोप अर्थमन्त्रीले खेप्नु परेको छ। अहिलेका अर्थमन्त्री प्रकाश शरण महत पनि यो विवादबाट मुक्त हुन सक्नु भएन। करका दर हेरफेरमा दलहरू पटक पटक किन विवादमा आइरहन्छन् त? संसदीय व्यवस्थामा एउटा राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ। व्यापक रूपमा चाहिँ 2 महिना 3 महिना प्रतिपक्षहरूबाट अथवा विरोधमा रहेका सरकारमा नरहेका दलहरूबाट व्यापक रूपमा यसको विरोधमा कुरो उठ्छ। सत्तापक्षकै पनि केही सांसदहरूले ल्याएका बजेट यो कारण ठिक भएन, यो दरका नीतिहरू चाहिँ यो चाहिँ कुनै घरानालाई साथ दिने, कुनै व्यापार व्यवसायलाई अनुचित लाभ पुर्याउने भयो भनेर यी सबै कुरा तर्क वितर्क गरिन्छ। तर अन्त्यमा फेरि यो सबै तर्क वितर्क गर्ने संसदीय दलमा, संसदीय प्रणालीमा दल सञ्चालन गर्ने, सरकार सञ्चालन गर्ने नेतालाई पनि जानकारी छ, प्रतिपक्षको नेतालाई पनि जानकारी छ। गत वर्ष पनि बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्तिलाई प्रवेश गराएको र त्यसको सीसीटीभी फुटेज पनि लुकाएको विषयमा चौतर्फी आलोचना भएपछि तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले राजीनामासम्म दिनु परेको थियो। आगामी आर्थिक वर्षको बजेट मार्फत अर्थमन्त्री महतले असमानता मिलाउन भन्दै कम क्षमताका गाडीको करका दर बढाएर बढी क्षमताको गाडीको करको दर घटाएको प्रतिपक्षको आरोप छ। करका दरहरू हेरफेर गर्ने, व्यवसायीहरूका व्यापारीहरूका इन्ट्रेस्टमा चाहिँ यताउता गर्ने, भाँचभुँच पार्ने यो काम नेपालमा नभएको चिज होइन, भइराखेको छ। यसलाई विधि र बन्धनले नियन्त्रण गर्नुपर्छ। कसले गरेको छ भन्ने थाहा नहुने गरी थाहै संयन्त्र, सचिव बदलिँदा अर्को सचिव आएर काम गर्ने, मन्त्री बदलिँदा अर्को मन्त्री आएर काम गर्ने, राजस्व विभागको चाहिँ थाहै संरचनाले काम गर्ने, अनि कम्प्युटर इन्ट्रीका निम्ति चाहिँ करारमा लिनुपर्ने हुन्छ प्रश्न उठ्ने गरी यो चाहिँ अर्थ मन्त्रालयको काम गर्ने तरिका बदल्न पर्छ। गत वर्ष तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले प्रणालीको आवश्यकताले भन्दा पनि खास समूह पोस्ने उद्देश्यले करका दर अभूतपूर्व रूपमा चलाइदिएको आरोप लाग्यो, जसका कारण यो आर्थिक वर्षमा राजस्व न्यून उठ्नुमा एउटा कारण त्यो चलखेललाई पनि मानिएको छ। सरकारका उच्च तहका व्यक्तिहरूले कर जस्तो संवेदनशील विषयमा निष्पक्ष र पारदर्शी नभइदिँदा उनीहरूमाथि प्रश्न उठ्ने गरेको छ। राज्यलाई पुग्ने नोक्सान त छँदैछ। माउन्टेन टेलिभिजन HD का लागि बटुकराज गिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा खर्च कटौती गरी मेता बेता अपनाउने भन्दै जिल्ला निर्वाचन कार्यालयलाई खारेज गर्ने प्रस्ताव गरेको छ। बजेटले जिल्ला निर्वाचन कार्यालयलाई खारेज गरी जिल्ला प्रशासनको इकाइ राख्ने व्यवस्था गरेको छ। खर्च कटौतीका लागि सरकारले थालेका पहल सकारात्मक मान्नुपर्छ, तर देशका 77 वटा जिल्ला निर्वाचन कार्यालय खारेज गरेर जिल्ला प्रशासनको इकाइ राख्दा हुन सक्ने दुर्गामी असर र यसबाट बचत हुने रकमका सम्बन्धमा गहन छलफल भएको पाइँदैन। एक रिपोर्ट। सरकारले आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा खर्च कटौती गरी मित व्ययता अपनाउने भन्दै जिल्ला निर्वाचन कार्यालय खारेज गर्न प्रस्ताव गरेको छ। जिल्ला निर्वाचन कार्यालयलाई जिल्ला प्रशासनको इकाइ राख्ने व्यवस्था गरेको छ। यस सम्बन्धमा निर्वाचन आयोगले सरकारको ध्यानाकर्षण गराइसकेको छ। मित व्ययताको नाममा स्वच्छ, स्वतन्त्र र निष्पक्ष निर्वाचनमाथि प्रश्न उठ्ने त होइन, सोच्नुपर्ने निर्वाचन आयोगको तर्क छ। निर्वाचनको स्वच्छता, स्वतन्त्रता र निष्पक्षता मतदाता नामावली संकलनदेखि नै सुरु हुन्छ र अब मतदाता नामावली संकलन आयोग मार्फतको वा आयोगले अधिकार प्रत्यार्जन गरेको अङ्गबाट नगरेर
सरकारको बजेट वक्तव्य मार्फत ल्याइएको र एउटा युनिट जिल्ला प्रशासन कार्यालयमा राख्ने कुराले गर्दा निर्वाचनको स्वच्छता, स्वतन्त्रता र निष्पक्षतामा प्रश्न उठ्ने सम्भावना हुनसक्छ। बुधबार प्रतिनिधि सभा बैठकको शून्य समयमा कांग्रेसका सांसद गगन थापाले निर्वाचन आयोगको कार्यालय खारेज गर्ने निर्णय सच्याउन सरकारसँग माग गर्नुभयो। उहाँले जिल्ला निर्वाचन कार्यालय खारेज गरेर जिल्ला प्रशासनलाई निर्वाचन सम्बन्धी काम गर्न दिएमा आयोगको भूमिका संकुचित हुने औल्याउनुभयो। जिल्ला प्रशासन कार्यालयले गर्ने काम प्रकारान्तरले कार्यकारीको हस्तक्षेपबाट मुक्त हुन नसक्ने भन्दै थापाले यो संविधान सम्मत पनि नभएको तर्क गर्नुभयो। यसबाट 15 करोड भन्दा बढी बचत नहुने र त्यति बचतका लागि निर्वाचनको निष्पक्षतामा सम्झौता गर्नुपर्ने अवस्थामा मुलुक पुगिसकेको हो त थापाको प्रश्न छ। यदि खर्च कटौतीको कोणबाट हामीले यसलाई हेरेको हो भने वर्षमा यो काम गरे बापत अधिकतम 15 करोड रुपियाँ भन्दा बढी बचत हुने अवस्था देखिँदैन। के 15 करोड रुपियाँ बचत गर्नको लागि निर्वाचनको निष्पक्षतामा सम्झौता गर्नुपर्ने अवस्थामा हामी पुगिसकेको हो त? बुधबारकै शून्य समयमा गगन थापाले झैं राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले पनि निर्वाचन आयोग कार्यालय खारेजी गर्नु आपत्तिजनक हुने भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। सरकारले मितव्ययिताको नाममा पर्याप्त छलफल र गृह कार्य बिना निर्वाचन आयोग जस्तो महत्वपूर्ण संवैधानिक निकायको व्यवस्थापकीय कार्यले खारेज गर्नु निकै आपत्तिजनक छ र यो खारेज गर्नु हुँदैन भने सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँदछु। मितव्ययिताको नाममा निर्वाचन स्वस्थ, स्वतन्त्रता र निष्पक्षतामाथि प्रश्न उठ्ने अवस्था हुँदैन। जिल्ला निर्वाचन खारिज गर्दैमा ठूलो खर्च कटौती हुँदैन। खर्च कटौतीका नाममा निर्वाचनमा प्रश्न चिन्ह उठ्ने अवस्था हुनुहुन्न। यसले लोकतन्त्रलाई नै समाप्त पार्ने सम्भावना हुन्छ। यसतर्फ सरकारले पनि गम्भीर भएर सोच्न आवश्यक छ। प्रतिनिधि सभा तथा राष्ट्रिय सभाको बैठकहरू हेर्न विभिन्न विद्यालयका विद्यार्थी बेला बेलामा नयाँ बानेश्वर स्थित संघीय संसद भवन पुगिरहेका हुन्छन्। विद्यार्थीले आफ्नो पाठ्य पुस्तकमा संसदको सम्बन्धमा पढ्नु पर्दछ। पढेको कुरालाई व्यवहारिक रूपमा देखाउनका लागि शिक्षकहरूले आफ्नो विद्यार्थीहरूलाई संसद भवनमा लिएर जाने गर्दछन्। बुधबार पनि प्रतिनिधि सभा बैठक हेर्नका लागि काठमाडौँको अनामनगर स्थित एक विद्यालयमा कक्षा 8 र 9 मा अध्ययनरत विद्यार्थी आफ्ना शिक्षकहरूसहित त्यहाँ पुगेका थिए। उनीहरूले प्रतिनिधि सभा बैठक हेरेर कस्तो महसुस गरे, हामीले उनीहरूको प्रतिक्रिया लिएका छौं। कक्षा 8 र 9 का विद्यार्थीहरू आज संसद भवन आएका छौँ र यहाँ प्रतिनिधि सभाको बैठकमा पनि हेरेर अनुभव गर्न पाएका छौँ। यहाँ हामीले धेरै कुरा सिक्यौँ। जस्तै यहाँका प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेलाई प्रतिनिधि सभाका अरू सदस्यहरूले आफ्नो जिल्लाबाट भएका केही समस्याहरू व्यक्त गरेका थिए। आज हामीले थ्योरिटिकल भन्दा पनि प्र्याक्टिकल्ली हामीले आज सङ्घीय संसद भवनमा भ्रमण गर्न पाएका छौँ। यहाँ हामीले धेरै नै कुरा सिक्न सकेका छौँ। जुन हामीले हाम्रो सामाजिक अध्ययन विषयमा जुन सिकाइएको थियो त्यही विषयलाई नै यहाँ झन् प्र्याक्टिकल्ली बुझ्दा झन् आफूलाई धेरै कुराको ज्ञान भएको जस्तो भएको छ। यो सङ्घीय संसदमा आउन पाउँदा अत्यन्त खुसी छु र म आफ्ना शिक्षकहरूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु र यहाँ आएर मैले अझ कक्षा कोठामा सिकेको ज्ञान भन्दा पनि अझ प्र्याक्टिकल्ली बढी सिक्न पाएँ। हाम्रो सामाजिक अध्ययनमा पनि सङ्घीय संसदको टपिक थियो। त्यस टपिकमा पहिले बुझ्न खोज्दा त्यति बुझिएन, तर यहाँ हाम्रो विद्यालयबाट ल्याइएपछि अलिक बढी कुरा बुझ्न पाइयो। यहाँ प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे थिए। अब यसरी आफ्नै देशमा बजेट कसरी निर्माण हुन्छ, कसरी सरकार चलेको छ अनि त्यो कुन तहबाट चलेको छ, कस्ता विचारहरू रहन्छन्, यो कुरा देखाउन पाउनु भनेको हाम्रो लागि गौरवको कुरा हो। यो अवसर हामीलाई यहाँ हामीसँग सम्बन्धित सरहरू पनि हुनुहुन्छ, उहाँहरूले दिनुभयो, त्यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु। बैठक सञ्चालनको अवलोकन गर्दा शिक्षण सिकाइ क्रियाकलापमा सहयोग पुग्ने शिक्षक र विद्यार्थीहरूको भनाइ छ।
सरकारले मिटर ब्याजलाई अनुचित लेनदेनको रूपमा परिभाषित गरी कानूनी रूपमा दण्डनीय बनाउन अध्यादेश ल्याएको भन्दै पीडित लेनदेन संघर्ष समिति मध्य प्रदेश आन्दोलित भएको छ। आफूलाई थप पीडित बनाउन सरकार उद्यत रहेको भन्दै पीडित लेनदेन संघर्ष समिति मध्य प्रदेश समितिले विरोध जुलुस निकालेको हो। सरकारले मिटर ब्याज पीडितको समस्या समाधानको लागि मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ल्याइएको अध्यादेश 2080 को उनीहरूले विरोध गरेका छन्। साहु महाजनलाई पीडित बनाउनका लागि अध्यादेश ल्याएको उनीहरूको आरोप छ। गरीब तथा असहायलाई सहयोग गरेको रुपियाँ डुबाउनेको लागि यस प्रकारको अध्यादेश ल्याइएको र यसले समाधान दिन नसक्ने मिटर ब्याजीहरूको ठम्म्याइ छ। पहिलेको कागज जुन हामीले गरेको छौँ त्यसले वञ्चित गराउन खोजेको हो। अहिले के भन्छ भने त्यो ऋणीवालालाई लिएर नगरपालिकामा जानु, त्यो ऋणी जान्छ? कहिले जाँदैन, कदापि जाँदैन। त्यो के गरेछ भन्दाखेरि हामीहरूलाई यो पैसा तपाईँको बुढाउन खोजेको हो। तर पनि यो पनि भन्छु, त्यो गरिबलाई पनि समस्या भइराखेको छ। के भइराखेको छ भन्दाखेरि अहिले कसैको घरमा बिमारी छ, सरकारले दिन्छ, सरकारले देऊ। अहिले तपाईँको कसैको छोरा विदेश जानु छ, पैसा सरकारले दिन्छ, सरकारले नागरिकता राखेर देऊ। तब न बुझ्छौँ हामीले सरकारले त्यस्तो गरेर दिइरहेछ। खेमानी मुद्दालाई त्यो मुद्दालाई परिवर्तन गरेर ल्याएको छ। त्यो फौजदारीमा 7 वर्ष जेल गराउने जुन सम्पत्ति सुदृढीकरण गरेको छ, महाजन 1% बेइमान होला, म यसमा सहमत छु। तर 1-2टाको कारणले सबैलाई पेल्ने यो त भएन नि। त्यसकारण यो पुरानो तमसुर कपाली छ, त्यो कपालीलाई वडा कार्यालयमा चाहिँ दर्ता गराउनुपर्छ। यो एकदम विशुद्ध रूपमा गलत कानुन छ। यो सबै साल डुब्छ। साउको पैसा आउनु पर्यो नि, ऋणीलाई खाएको रकम तिर्नु पर्यो, ऋणीलाई तिर्नु पर्यो नि। विरोध जुलुसमा धनुषा, महोत्तरी, सिराहा, सप्तरी, सर्लाही र रौतहटका साहु महाजनहरू सहभागी भएका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा बुधबारदेखि अभियुक्त पक्षको बहस सुरु भएको छ। मंगलबार सरकारी वकिलको बहस सकिएसँगै अभियुक्त पक्षका वकिलहरूले बहस सुरु गरेका हुन्। अभियुक्त पक्षको बहसका लागि पूर्व महान्यायाधिवक्तादेखि नेपाल बार एसोसिएसनका बहालवाला अध्यक्ष एवं पूर्व अध्यक्षहरूले नाम टिपाएका छन्। इजलासले निर्धारण गरेको समयअनुसार सरकारी वकिललाई बहसका लागि 3 दिनको समय दिएकोमा अभियुक्त पक्षका वकिलका लागि 6 दिनको समय दिएको छ। जिल्ला अदालत काठमाडौँमा जारी थुन्चेक बहस सकिएपछि अभियुक्तहरूलाई थुनामा राखेर मुद्दा चलाउने वा धरोटीमा रिहा गर्ने भन्ने आदेश दिइनेछ। गत आइतबारदेखि जारी बहसका क्रममा सरकारी वकिलले अभियुक्तहरू शक्तिशाली पहुँच भएका व्यक्ति भएकाले उनीहरू बाहिर आए मुद्दा प्रभावित पार्न सक्ने भन्दै पूर्वपक्षका लागि थुनामा राख्नुपर्ने तर्क राखेका छन्। सो प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, बहालवाला सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, केशव दुलाल, सानो भण्डारी लगायतका 30 जनालाई अभियुक्त बनाई अभियोग पत्र दायर गरिएको छ, जसमध्ये 18 जना पक्राउ परेर हिरासतमा छन् भने 12 जना अझै फरार छन्। काभ्रेपलाञ्चोक जिल्लाको पाँचखान नगरपालिकामा रहेको औद्योगिक ग्रामलाई महिला उद्यमी विशेष औद्योगिक ग्रामको रूपमा रूपान्तरण गरिने भएको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले काभ्रेपलाञ्चोकको पाँचखान नगरपालिकामा रहेको औद्योगिक ग्रामलाई महिला उद्यमी विशेष औद्योगिक ग्राममा रूपान्तरण गर्ने निर्णय गरेको हो। यस्तै कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको अध्यक्षमा सहसचिव मदन भुजेललाई तोक्ने निर्णय भएको पनि सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनु भएको छ। बैठकले आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 बमोजिम आवश्यक सेवामा हडताल गर्न निश्चित गरे आदेश जारी गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरेको छ। गृह मन्त्रालयको प्रस्तावमा आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 बमोजिम आवश्यक सेवामा हडताल गर्न निषेध गरी आदेश जारी गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने भन्ने छ। यो चाहिँ अब यो 6 महिनामा निर्णय गर्नुपर्दो रहेछ। यो भइराखेकै व्यवस्था हो र यसमा कहाँ गर्न पाउने नपाउने भन्ने कुरा चाहिँ राजपत्रमा प्रकाशित भएपछि थाहा हुनेछ।
बैठकले माथिल्लो मैलिङ खोला जलविद्युत लिमिटेडलाई आयोजनाको टावर टाइट अफ वेका लागि रसुवा र नुवाकोटमा रहेको राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने तथा सो वन क्षेत्रमा रहेका रुखहरू हटाउन स्वीकृति दिने पनि निर्णय गरेको छ। जेठ 29 देखि 32 गतेसम्म बेल्जियमको ब्रसेल्समा आयोजना हुने मेट्रोपोलिस ओल्ड कांग्रेस तथा ब्रसेल्स अर्बान समिट 2023 विषय कार्यक्रममा सहभागी हुन काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाहको भ्रमण स्वीकृति गर्ने पनि मन्त्री परिषदले निर्णय गरेको छ। आम सञ्चार क्षेत्र सुधार सुझाव समितिले सरकारी सञ्चार माध्यमको पुनर्संरचनामा जोड दिँदै सरकारलाई प्रतिवेदन बुझाएको छ। बुधबार सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई मन्त्रालयमा समितिले आम सञ्चार क्षेत्रको समग्र सुधारका लागि आवश्यक नीति कानून तथा नियमनको प्रतिवेदन बुझाएको हो। समितिले अन्य नीतिगत तथा संरचनागत सुधार अन्तर्गत सरकारी सञ्चार माध्यमको पुनर्संरचना, डिजिटल मिडिया तथा सामाजिक सञ्जाल आम सञ्चार माध्यमको विकास, आम सञ्चार क्षेत्रमा बहुलता, विविधता र समावेशिताको प्रवर्धन, श्रम समस्याको समाधान, सामाजिक सुरक्षा एवं सूचनाको हक, प्रेस स्वतन्त्रता र पत्रकारको सुरक्षा सम्बन्धी विषयमा पनि सुझावहरू प्रस्तुत गरेको छ। समितिको प्रतिवेदनमा सार्वजनिक सेवा प्रसारण विधेयकमाथि गर्नुपर्ने सुधार र सोको पुष्ट्याई, नेपाल मिडिया काउन्सिल सम्बन्धी विधेयकको मस्यौदा, राष्ट्रिय आमसञ्चार सम्बन्धी विधेयकको मस्यौदा र नेपाल आमसञ्चार प्रशिक्षण प्रतिष्ठान सम्बन्धी विधेयकको मस्यौदा गरी 4 वटा कानूनका मस्यौदा संलग्न छन्। हामीले कानुनहरू थिए, स्वाभाविक ढङ्गले आजका यो कानुनहरूमा यो अहिलेको हाम्रो बदलिएको हाम्रो राजनीतिक परिवर्तन, हामीले गरेको सङ्घीय व्यवस्था, हामीले गरेको समावेशिताको व्यवस्था सबै विषयलाई केन्द्रबिन्दुमा राखेरै सङ्गठन संरचनादेखि लिएर गर्ने कार्यक्षेत्रका कामहरू पनि भएका होलान् भन्ने कुरा मैले अपेक्षा गरेको छु। अब यो हेरिसकेपछि नै सबै कुरा थाहा होला, पढिसकेपछि थाहा होला। तर पनि अब यहाँहरूको जे अनुभव छ, जसरी काम गर्दै आउनु भएको छ सामाजिक अभियन्ताका रूपमा, एउटा नागरिक अभियन्ताका रूपमा, त्यसपछि यो सञ्चार क्षेत्रका अभियन्ताका रूपमा जसरी काम गर्नुभएको छ, यहाँहरूसँगको सहकार्य, विगतको यहाँहरूप्रतिको बुझाइ सबै हिसाबले पनि यो अलि व्यवस्थित छ र यसले सबै क्षेत्र समेटेको छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। सरकारले 2079 फागुन 26 गतेको मन्त्री स्तरीय निर्णयबाट डाक्टर सुरेश आचार्यको संयोजकत्वमा 5 सदस्यीय आम सञ्चार क्षेत्र सुझाव समिति गठन गरेको हो, जसमा संयोजक आचार्य सहित विपुल पोखरेल, डाक्टर महेन्द्र विष्ट, गोविन्द आचार्य, बबिता बस्नेत हुनुहुन्थ्यो। माउटिन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। देशमा मल कारखानाको एजेन्डा हरेक सरकारले उठाएको दशकौं भइसकेको छ, तर मल कारखाना खुल्न भने सकेको छैन। सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रम र आगामी आर्थिक वर्षको बजेटमा पनि मल कारखाना खोल्ने भनेको छ। के त्यो सम्भव होला? हेरौं यो रिपोर्ट। सरकारले आउँदो आर्थिक वर्षमा किसानलाई रासायनिक मलमा अनुदान दिन 30 अर्ब विनियोजन गरेको छ। मलमा परनिर्भरता छँदैछ। किसानले समयमा मल नपाउने समस्या उत्तिकै छ। सरकारले तत्परता देखाए स्वदेशमै मल कारखाना खोल्न सकिने सरकारी अधिकारीको भनाइ छ। प्रक्रिया झन्झटिलो पनि छ। त्यसले गर्दाखेरि हामीलाई समयमा आवश्यक परेको बेला कोही बेला आइपुग्दैन। त्यसले गर्दा समस्या आएका छन्। आवश्यकता भइसक्यो, आउँदा आउँदै बाटैमा 1 महिना 15 दिन थप लागेको हुन्छ, जबकि आवश्यक पर्ने समय गइसकेको हुनसक्छ। त्यस्ता खालका समस्या भएकोले गर्दाखेरि हाम्रैमा भइदियो भने चाहिँ एकदमै के हो भने हामीले आवश्यक परेको बेलामा उत्पादन भएर क्वान्टिटीमा राखेको हुन्छ, स्टोरमा राखेको हुन्छ, आरामले जतिखेर आवश्यक पर्यो त्यतिखेर दिन सहजसँगले किसानहरूले उपलब्ध गर्न सक्छन्। त्यो हिसाबले चाहिँ हाम्रैमा भइदियो भने राम्रो हो। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणका क्रममा यसबारे छलफल चलाएका थिए। संयुक्त पत्रकार सम्मेलनमा प्रधानमन्त्री मोदीले नेपालमा रासायनिक मल कारखाना खोल्नका लागि आवश्यक सहयोग गर्न भारत तयार रहेको बताएका छन्। नेपाल में एक फर्टिलाइजर प्लांट स्थापित करने के लिए आपसी सहयोग पर भी हमारी सहमति हुई है। यो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको मौखिक प्रतिबद्धता मात्र हो, सम्झौतामा हस्ताक्षर पनि भएको छैन। नेपालमा मल कारखाना स्थापना गर्ने बारे अहिले मात्र चर्चा भएको भने होइन। विगत 40 वर्षदेखि यसको बारेमा हालसम्म 7 भन्दा बढी पटक अध्ययन भए पनि
प्राप्त प्रतिवेदन थन्क्याउने बाहेक प्रगति शून्य जस्तै छ। यसअघि पनि भारतीय कम्पनीसँग मल कारखाना खोल्ने विषयमा प्राविधिक तथा आर्थिक र वातावरणीय प्रभाव मूल्याङ्कनका लागि 2072 पुसमा सम्झौता भएको थियो, तर हालसम्म अध्ययन प्रतिवेदन आइपुगेको छैन। 2041 सालमा जाइकाबाट मल कारखाना स्थापनाको बारेमा सम्भाव्यता अध्ययन भएको थियो। त्यस यता पटक पटक मल कारखाना खोल्ने बारेमा अध्ययन गर्ने भनियो, तर सरकारले न त कारखाना खोल्न सक्यो न त लगानी नै जुटाउन सक्यो, न हिम्मत नै गर्न। हुँदा प्रदेश सरकारले पनि आफ्नो नीति तथा कार्यक्रममा मल कारखाना खोल्ने रटान लगाउन छोडेको छैन। देशमा यसरी नै मलमा झेल चलिरहेको छ। माउन्टेन टेलिभिजन HD का लागि लक्ष्मीप्रसाद नेउपाने, काठमाडौँ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङमा पर्ने अन्नपूर्ण हिमालको बेस क्याम्पमा सञ्चार, आवास, खानेपानी लगायतका पूर्वाधारको कमी देखिएको छ। हुमखोलादेखि 22 किलोमिटरको पैदल यात्रा मार्फत सजिलै बेस क्याम्प पुग्न सकिने भए पनि यहाँ सञ्चार जस्तो अत्यावश्यक पूर्वाधार समेत राख्न सकिएको छैन। एक रिपोर्ट। यो अन्नपूर्ण बेस क्याम्प हो। यही बेस क्याम्पबाट पर्वतारोहीहरू अन्नपूर्ण प्रथम हिमालको आरोहण सुरुवात गर्छन्। यहाँबाट करिब 3 किलोमिटर यात्रा गरे अन्नपूर्ण हिमालको क्याम्प 1 मा पुग्न सकिन्छ। भौगोलिक रूपमा अत्यन्तै सुरक्षित मानिएको यो बेस क्याम्पमा अझै सञ्चार सुविधा पुग्न सकेको छैन, जसले गर्दा आरोहण दल वा बेस क्याम्पमा घुम्न आउने पर्यटकलाई अप्ठ्यारो परेमा गुहार पाउन मुस्किल हुने गरेको छ। फुनको मात्रै समस्या देखेको छ। दुख बिमार भइहाल्यो भनेदेखि हामी तलै झर्नुपर्छ फुन गर्नुको लागि। अब फुन गर्नुलाई झर्नुको लागि कमसेकम पनि 4-5 घण्टा लाग्छ हिँड्ने मान्छेलाई। अब तपाईँले नै अनुभव गर्यो तलबाट आउँदाखेरि कस्तो भयो होइन। त्यही कारणले गर्दाखेरि तपाईँले नै थाहा छ। अनि तल झर्नुको लागि चाहिँ फुनको चाहिँ साह्रै समस्या। हामीले चाहिँ मेन समस्या भने फोनकै हो र पानी पनि अलिकति हुनुपर्दा अलिक गाह्रो छ। पानी ल्याउनु टाढो जानुपर्छ। तल ताल देख्नु भयो नि तपाईँले, अस्ति हामीले तालबाट नै बोक्यौँ। अब पानीहरू यसो पाइप माथि बेसका पुरानो बेसका बन्दो रहेछन्, त्यहाँ चाहिँ पानी आउँदो रहेछन्, पाइपहरू यसो बन्दोबस्त गरिदिए राम्रो हुन्थ्यो कि। होमखोलादेखि बेस क्याम्प पुग्न 22 किलोमिटरको पदमार्ग छ। होमखोलादेखि नै पदमार्गका यात्रीहरू सञ्चार सुविधाबाट वञ्चित हुनुपर्छ। छोटो समयमै सजिलै बेस क्याम्पमा पुग्न सकिने भएकाले धेरैको रोजाइमा छ यो ठाउँ। घुम्न पुगेका आन्तरिक पर्यटकहरू पनि यो बेस क्याम्पलाई सञ्चार सुविधासँग जोड्नुपर्ने बताउँछन्। यहाँ चाहिँ अहिले मुख्य समस्या भनेको यो ठाउँमा पानीको समस्या रहेछ। यो बेस क्याम्पमा आइपुग्दाखेरि पानीको समस्या, पानीलाई चाहिँ ल्याउने कसरी हुन्छ, पानीको वातावरण गर्नुपर्ने देखिन्छ। र यो हाम्रो अहिले सूचना तथा सञ्चार प्रविधिको जमानामा पनि नेटवर्कबाट विहीन हुनुपर्ने अवस्था सिर्जना भएको हुँदा यो नेपाल टेलिकम अन्तर्गत टेलिकमको व्यवस्था चाहिँ गराउनुपर्ने देखिन्छ। टेलिफोनको सुविधा सहित बेस क्याम्पमा हिमाल चढ्न आएका पर्यटकले राखेको स्मारकहरूको संरक्षण गर्नुपर्ने, धेरै टाढाबाट खानेपानी बग्नुपर्ने भएकाले खानेपानीका लागि धारा निर्माण गर्नुपर्ने र बेस क्याम्पमा टेन्ट राखेर बस्नुपर्ने अवस्थाको अन्त्य गर्न सासाना घर निर्माण गर्नुपर्ने पर्यटन व्यवसायीहरू बताउँछन्। अहिलेसम्म हिमाल चढेका मान्छेहरूले राखेका स्मारकहरू छ, त्यो भत्किने अवस्था पुगेको छ। त्यसलाई अर्को ठाउँमा पुनर्स्थापना गर्नुपर्ने भएको छ, 1 नम्बर कुरा। 2 नम्बर कुरा यहाँ पानीको समस्या छ, त्यसले गर्दा निकै टाढाबाट यहाँ खानेपानी ल्याइदिनु पर्ने दोस्रो समस्या छ। अर्को तेस्रो समस्या भनेको यहाँ सधैँ टेनको भरमा टुरिस्टहरू बस्नुपर्ने। हामी नेपालीहरू आउँदाखेरि टेन नलिकन आउने र उनीहरूलाई खाना बस्नुको लागि समस्या भइरहेको छ। एउटा त्यस्तो खालको वाटर सेल्टर, खास गरी पुजारीहरू बस्ने, हिँडेर आउने मान्छेहरू बस्ने घरको आवश्यकता यहाँ बढी भएको छ। खानेपानीका लागि आवश्यक रकम गाउँपालिकाले नै विनियोजन गर्न सक्ने भए पनि सञ्चारका लागि टेलिफोनको टावर राख्न प्रदेश तथा सङ्घ सरकारको सहयोग आवश्यक पर्ने गाउँपालिकाले जनाएको छ। पानीका लागि चाहिँ आवश्यक पूर्वाधार निर्माण गर्न त गाउँपालिकाले अब सानो तयारी गरे नै त्यो सम्भव हुने देखिन्छ। त्यो भए हुनाले हामी आगामी दिनमा पक्कै पनि अगाडि बढाउँछौँ नै। यो जुन चाहिँ टेलिफोनको विषय, यो टेलिकमको नेटवर्कको कुरो छ, यसको लागि चाहिँ हामी नेपाल टेलिकमसँग सङ्घीय सरकारसँग समन्वय गर्नेछौँ। पर्वतारोहीहरू विपदमा परे बेस क्याम्पबाट उद्धार कार्य गरिन्छ। सगरमाथा सहित अन्य हिमालमा सञ्चार सुविधा पुगेको छ, तर अन्नपूर्ण हिमालको बेस क्याम्पमा अझै सञ्चार सुविधा पुग्न सकेको छैन। यसतर्फ पर्यटन मन्त्रालय सहित सम्बन्धित निकायको ध्यान जान जरुरी छ। माउन्टेन टेलिभिजन HD का लागि सन्दीप शर्माको रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकारले बुधबार प्रदेश सभामा आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। प्रदेश प्रमुख देवराज जोशीले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा विगतका झैं थुप्रै आकर्षक नाराहरू उल्लेख गरिएका छन्, तर उल्लेखित कार्यक्रमहरूको कार्यान्वयन तथा नतिजाको विश्वसनीय आधार भने प्रष्ट छैन। व्यवसाय कृषिका लागि शून्य ब्याज दरमा ऋण कार्यक्रमको घोषणा गरेको सरकारले कृषि क्षेत्रको विकासलाई पहिलो प्राथमिकतामा राखेको छ। प्रदेश सरकार कृषकको सहयोगी कृषिमा आत्मनिर्भर सुदूरपश्चिम अभियान, एक स्थानीय तह, एक कृषक पाठशाला लगायतका कार्यक्रम ल्याइने नीति तथा कार्यक्रममा समेटेका छन्। पर्यटन पूर्वाधार विकास, एकीकृत बस्ती विकास, उद्योग, शिक्षा, स्वास्थ्य, खेलकुद लगायतका क्षेत्रको विकास समेट्ने गरी आकर्षक नारा सहितका कार्यक्रमहरू नीति तथा कार्यक्रममा समेटिएका छन्। पर्यटन पूर्वाधार समृद्ध प्रदेशको आधार नारा दिँदै सरकारले मुख्यमन्त्री एकीकृत पर्यटन विकास कार्यक्रम सञ्चालन गर्ने उल्लेख गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारले थारू जातिको वर घर प्रथालाई संरक्षण र प्रवर्धन गर्ने, गोदावरी धनगढी मोनोरेल सेवा सञ्चालनको लागि सम्भाव्यता अध्ययन गर्ने जनाएको छ। यस्तै सेती, कर्णाली र महाकाली नदीमा जल यातायात सञ्चालनको लागि अध्ययन गर्ने पनि नीति तथा कार्यक्रममा जनाइएको छ। कैलालीको गोदावरीमा चिडियाखाना स्थापना गर्ने कार्यक्रम पनि प्रदेश सरकारले अगाडि सारेको छ। आगामी आर्थिक वर्षको लागि एक जिल्ला एक उद्योग, वैदेशिक रोजगारीका क्रममा भन्सार बिन्दुबाट बाहिरको अभिलेख राखिने, मुख्यमन्त्री शैक्षिक पूर्वाधार विकास तथा गुणस्तर सुधार कार्यक्रम, वादी उत्थान छात्रवृत्ति कार्यक्रम, विपन्न वर्ग तथा सहित बेपत्ता परिवारका विद्यार्थीहरूलाई एमबीबीएस र एमडी अध्ययन गर्न छात्रवृत्ति, प्रदेश प्रमुख एकीकृत बस्ती विकास परियोजना लगायतका कार्यक्रमहरूलाई महत्त्वको साथ नीति तथा कार्यक्रममा समेटेको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले साना तथा मझौला व्यवसायको विकास, विस्तार र प्रवर्धनका लागि नीतिगत सुधार सहित अन्तर्राष्ट्रिय बजारको पहुँच स्थापना गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। साना तथा मझौला व्यवसायी महासंघ नेपालको 20औं स्थापना दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री रिजालले आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि साना तथा मझौला उद्योगको प्रवर्धन गर्न सरकार दृढ रहेको बताउनु भएको हो। व्यवसायको विकासका लागि नीतिगत सुधार सहित अन्तर्राष्ट्रिय बजारको पहुँच स्थापित गराउन सरकारले पहल गर्ने उहाँको भनाइ छ। मन्त्री रिजालले एक घर एक व्यवसायको सिद्धान्तलाई मूल नारा बनाएर सामान्य नागरिकलाई पनि उत्पादन तथा सेवामा उत्प्रेरित गरेकोमा महासंघको कार्यप्रति सराहना व्यक्त गर्नुभयो। महासंघले एक घर एक व्यवसायको सिद्धान्तलाई मूल नारा बनाएर सामान्य नागरिकलाई पनि उत्पादन तथा सेवामा अभिप्रेरित गरेको छ। यो अत्यन्तै सराहनीय कार्य हो। नेपालमा साना तथा मझौला व्यवसायको विकास तथा प्रवर्धनको लागि नीतिगत सुधार, दक्षता अभिवृद्धि, स्वदेशी वस्तुहरूको प्रवर्धन, व्यावसायिक वातावरण निर्माण, बजारीकरण तथा अन्तर्राष्ट्रिय बजारसम्मको पहुँच स्थापना गर्ने लगायतका विषयमा मन्त्रालयले आफ्नो तर्फबाट प्रभावकारी भूमिका निभाउनेमा यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु। कार्यक्रममा व्यवसायीहरूले साना तथा मझौला व्यवसायीहरूद्वारा उत्पादित सामग्री बिक्रीका लागि छुट्टै औद्योगिक ग्रामको व्यवस्था गर्न माग गरेका थिए। महासंघका सह अध्यक्ष इनु पौडेलले आर्थिक क्षेत्रमा आत्मनिर्भर हुनका लागि सरकारले एक घर एक व्यवसायको अभियानलाई जिम्मेवार भई कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। प्रत्येक उपभोक्ता वर्गको घरको अवस्था पहिचान गरी घर घरमा रहेको सिप, क्षमता, अनुभव र जरुरत अनुसार वस्तु वा सेवा उत्पादन गर्ने नेतृत्वदायी भूमिका निर्वाह गर्दै एसएमईहरूको तर्फबाट दक्षतापूर्वक समन्वय सहकार्यमा उत्पादनको लागि सिप र पुँजी व्यवस्थापन गर्दै एसएमई स्कुल, एसएमई प्रोडक्ट कलेक्सन सेन्टर, एसएमई ग्राम र विभिन्न कृषिजन्य पर्यटन औद्योगिक व्यवसाय हब सेन्टर, घर घरमा कर कारखाना स्थापना, एसएमई ब्याङ्किङलाई स्थापित गर्दै प्रभावकारी उपयोग गर्दै देशको कुल गृहस्थ उत्पादन बढाउन सफल हुने र आफ्नो उपभोक्ता समेतको आय क्षमता बढाउन प्रतिबद्धता साथ अगाडि बढ्नुपर्ने अवस्थाको सिर्जना भइरहेको छ। नेपाल हस्तकला महासंघका पूर्व अध्यक्ष एवं ललित कला प्रतिष्ठानका प्राज्ञ धर्मराज साकेले साना तथा मझौला व्यवसायका उत्पादन बिक्रीका लागि छुट्टै औद्योगिक ग्राम बनाउन सरकारलाई आग्रह गर्नुभयो। हामीले जति पनि उत्पादनहरू गर्छौं ती उत्पादनहरू लगेर कहाँ बेच्ने भन्ने कुरा पनि ठूलो समस्या हो।
अब हामीसँग एउटा औद्योगिक ग्राम पनि हामीले राम्रोसँग उत्पादन राख्न सकिएको अवस्था छैन। हामीलाई साँच्चै नै विकास गर्ने हो भने हामीले एसएमइज औद्योगिक ग्राम पनि हामीले स्थापना गर्नुपर्नेछ। कार्यक्रममा साना तथा मझौला व्यवसाय प्रवर्धनका लागि योगदान पुर्याएका विभिन्न व्यक्तिलाई पनि सम्मान गरिएको थियो। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालले खाद्य शिक्षा र पशु शिक्षा सम्बन्धी सचेतना अभियान सुरु गर्नुपर्नेमा जोड दिनु भएको छ। बुधबार विश्व खाद्य स्वच्छता दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले खाद्य शिक्षा र पशु शिक्षा सम्बन्धी सचेतना अभियान सुरु गर्नुपर्नेमा जोड दिनु भएको हो। उहाँले खाद्यान्न स्वच्छ सफा हुनुपर्ने, खाद्यको सुरक्षा हुनुपर्ने भन्ने कुरा निश्चित समूहमा मात्रै पुग्ने गरेकाले आम मानिसमा यसको प्रचार प्रसार आवश्यक रहेको दावी गर्नुभयो। उहाँले खाद्य शिक्षा र पोषण शिक्षाको बारेमा सचेतना अभियानका मन्त्रालयले रकम छुट्याएर काम गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। गत वर्ष नै राष्ट्रिय सभाबाट पारित भए प्रतिनिधि सभामा अड्किएको खाद्य स्वच्छता सम्बन्धी विधेयक चाँडै नै संसदमा प्रस्तुत हुने मन्त्री भूषालले विश्वास व्यक्त गर्नुभयो। गत वर्ष नै राष्ट्रिय सभाबाट पारित भएर समितिबाट मात्रै होइन राष्ट्रिय सभाबाट नै पनि पारित भएर समितिमा गएर छलफल गरेर तपाईँहरू मन्त्री सरकारवालालाई पनि धेरैलाई बोलाएर छलफल गरेर हामीले अगाडि बढाएका थियौँ र अहिले चाहिँ प्रतिनिधि सभामा छ। मैले 2 पटक सभामुखजीलाई भनिसकेँ कि यो चाहिँ विधेयकमा अगाडि बढाइदिनुहोस्, समिति बनेपछि अगाडि बढाउँछु भन्नुभएको, अब सायद बढ्ला, त्यो छिटै हामी चाहिँ ल्याउँछौँ। खाद्य सम्प्रभुता ऐन बनेको धेरै समय हुँदा पनि नियमावली नबनेर अड्केको थियो। हामीले त्यसलाई अगाडि बढाएका छौँ, त्यो छिटै आउला भन्ने विश्वास पनि दिलाउन चाहन्छु। कार्यक्रममा उपभोक्ता अधिकार कर्मी ज्योति बानियाले संविधान निर्माण भएको 3 वर्षभित्र आउनुपर्ने खाद्य स्वच्छता तथा गुणस्तर ऐन नआएकोमा आपत्ति जनाउनु भएको छ। उहाँले मौलिक हकको तर्फबाट आउनुपर्ने ऐन नै नआउँदा समस्या भइरहेको बताउनु भयो। मन्त्रीज्यू, तपाईँ विधान समितिमा रहनुभयो र खाद्य स्वच्छता तथा गुणस्तर ऐन उहाँले एकदमै पाना बुँदा टिपेर बस्नु भएको छ। मन्त्री हुनुभन्दा पहिला विधान समितिको सदस्य अहिले पनि सायद हुनुहुन्छ होला, तर त्यत्रो हुँदाखेरि पनि यो मौलिक हकको तहतबाट 3 वर्षभित्र आउनुपर्ने, संविधान जारी भएको मितिले 3 वर्षभित्र आउनुपर्ने खाद्य स्वच्छता तथा गुणस्तर ऐन छैन। अहिले धन्न काम भइरहेछ। अब बाजेको पालाको 23 सालको कानुन छ, तर अहिले यो विषयको मौलिक हकको तर्फबाट आउनुपर्ने कानुन 2टा मौलिक हक, एउटा उपभोक्ताको हकसँग सम्बन्धित, अरू खाद्यको हकसँग सम्बन्धित 2टा मौलिक हकको तहतबाट आउने कानुन आएको छैन। खाद्य पदार्थमा मापदण्ड जीवन रक्षाको आधार स्तम्भ भन्ने नारा सहित यस वर्षको विश्व खाद्य स्वच्छता दिवस मनाइएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मीले सहकारी संस्थाको अनुशासनलाई सुदृढ गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सहकारी अनुशासनको सुदृढतामा जोड दिन भएको हो। सहकारीका समस्या समाधान हुन नसक्ने खालका नरहेको भन्दै साझा प्रतिबद्धताको आवश्यकता पनि औल्याउनु भयो। उहाँले केही कारण सबै सहकारी संस्थाहरू अपमानित हुनु परेको पनि टिप्पणी गर्नुभयो। हामीले आन्तरिक रूपमा हामीले आन्तरिक अनुशासन आन्तरिक सुशासनमा जे जस्ता कमी कमजोरी गर्यौँ त्यो कमी कमजोरी हटाउन अभियन्ताहरू नै पहिला प्रयासरत हुनुपर्छ। हाम्रा सहकारी संस्थाहरू नै उहाँहरू प्रयत्नशील हुनुपर्छ। तर पहिले अरूमा समस्या खोज्न थाल्नु भयो भने यी समस्या समाधान हुन गाह्रो हुन्छ।
सचिव रेग्मीले गलत प्रवृत्ति भित्र्याउने काम रोकेर सबैले सो सुधार गर्नुपर्नेमा जोड दिनुभयो। असजिलो अवस्थामा अवरोध नभई एकताबद्ध हुनुपर्ने उहाँको भनाइ थियो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। बंगलादेशमा दशकौं पछि सबैभन्दा खराब विद्युत संकट हुने देखिएको छ। हाल बंगलादेशमा 2013 पछिकै सबैभन्दा बढी विद्युत संकट चुलिएको छ। प्रतिकूल मौसम, विदेशी विनिमय मुद्रा सञ्चितमा कमीले आयातित विद्युतको भुक्तानी हुन नसक्दा विद्युत संकट चुलिएको हो। थप गर्मीका लहरहरू आउँदै गर्दा र जुलाई अक्टोबरमा धेरै मात्रामा ऊर्जा उपयोग महिना भएकाले अबका दिनमा थप विद्युत संकट हुने भन्दै ऊर्जा मन्त्रालयले चेतावनी दिएको छ। वालमार्ट, H&M र जारा लगायतका विश्वव्यापी बजारमा चीनपछि विश्वको दोस्रो ठूलो कपडा निर्यातकर्ता बंगलादेशले 2023 को पहिलो 5 महिनाको अवधिमा 114 दिनसम्म विद्युत कटौती गर्न बाध्य भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। दैनिक 10 देखि 12 घण्टासम्म विद्युत संकट हुनुले साना उद्योगी व्यवसायी धराशय हुने अवस्थामा पुगेका छन्। विद्युत आपूर्तिमा कमी आउनुको मुख्य कारण इन्धन अभाव रहेको सरकारी तथ्याङ्कले देखाएको छ, जसका कारण 17 करोड जनसङ्ख्या रहेको बंगलादेशमा विद्युत आपूर्तिले अबका दिनमा थप जटिलता हुन सक्ने विश्लेषण गरिएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी असाढ 7 गते अमेरिकी संसदको संयुक्त बैठकलाई सम्बोधन गर्नुहुने भएको छ। प्रधानमन्त्री मोदीले असारको पहिलो सातादेखि गर्ने अमेरिकाको राजकीय भ्रमणको क्रममा दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उहाँलाई अमेरिकी सभामुख तथा सिनेटका अध्यक्ष एवं अन्य अधिकारीले सम्बोधनका निम्ति आमन्त्रण गरेको बताइएको छ। सभामुख केविन मैकार्थी, सिनेट बहुमतका नेता चक सुमर, सिनेट रिपब्लिकन नेता मिच मैककोनेल र हाउस डेमोक्रेटिक नेता हकिम जेफ्रिसले हस्ताक्षर गरेको निमन्त्रणा स्वीकार गर्दै प्रधानमन्त्री मोदीले पनि अमेरिकी सदनको संयुक्त बैठकमा सम्बोधन गर्ने घोषणा गर्नुभएको हो। यो सँगै अमेरिकी कांग्रेसको संयुक्त बैठकलाई 2 पटक सम्बोधन गर्ने प्रधानमन्त्री मोदी एकमात्र भारतीय नेता हुनुहुनेछ। यो विदेशी प्रतिष्ठित व्यक्तिहरूलाई अमेरिकाले दिने सर्वोच्च सम्मान मध्ये एक हो। सन् 2014 मा प्रधानमन्त्री बनेपछि नेता मोदीले तीनैजना अमेरिकी राष्ट्रपति बाराक ओबामा, डोनाल्ड ट्रम्प र जो बाइडेनसँग द्विपक्षीय र बहुपक्षीय भेटघाटका लागि आधा दर्जन भन्दा बढी पटक अमेरिकाको भ्रमण गर्नु भएको छ। यद्यपि राजकीय भ्रमणका निम्ति उहाँलाई अमेरिकाबाट पहिलो पटक निम्तो आएको हो। अमेरिकाले नजिकका मित्र र सहयोगीहरूलाई मात्रै यस्तो सम्मान दिने गरेको छ। अब पालो खेल समाचारको। यूनाइटेड यूरोपा कन्फरेन्स लीग फुटबलको दोस्रो सस्टरमा इंग्लिश क्लब वेस्ट ह्याम युनाइटेड च्याम्पियन बनेको छ। इटालियन क्लब फियोरेन्टिनालाई 2-1 गोलले पराजित गर्दै वेस्ट ह्याम दोस्रो सिजनको कन्फरेन्स लीग उपाधि जितेको हो। चेक गणतन्त्रको फोर्टुना एरिना प्राहा चेक रिपब्लिकमा वेस्ट ह्यामलाई च्याम्पियन बनाउन सेड बेनहरमा र जोरोड बोभेनले गोल गरेका छन्। फियोरेन्टिनाका जियो कोम बोनो भेन्सुराले 1 गोल फर्काएका छन्। प्रतिस्पर्धात्मक खेलको पहिलो हाफमा गोलरहित बराबरीमा रहँदा तिनै गोल दोस्रो हाफमा भएको हो। पहिलो सस्टरमा नेदरल्यान्ड्सको फियोनुरोलाई पराजित गर्दै इटालीको रोमा च्याम्पियन बनेको थियो। युरोपेली मुलुकका लीग फुटबलबाट च्याम्पियन्स लीग अनि युरोपा लीगमा छनौट हुन नसकेका क्लबहरू बीच प्रतिस्पर्धा गराउने उद्देश्यले गत वर्षदेखि युनाइटेड युरोपा कन्फरेन्स लीग फुटबलको सुरु गरिएको हो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। अध्यक्ष ओलीले बोलाए एमालेमा फर्कन तयार रहेको वामदेव गौतमको भनाई। अध्यक्ष र महासचिव बन्ने लक्ष्य नरहेको प्रतिक्रिया। ओली भन्छन् ठिकै छ।
आफूले गरेको भारत भ्रमणको कनेकुथे विरोध भइरहेको प्रधानमन्त्री प्रचण्डको जिकिर, जमिनी सट्टापट्टाको पुरै नगरेको भनाई, प्राप्त उपलब्धिको कार्यान्वयनमा जोड। प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको छलफल जारी, सत्तारूढ दल नै बजेटका विषयमा विभाजित, कर नीतिमा विपक्षी रासपाको आक्रोश। बजेट सार्वजनिकपछि अर्थमन्त्री विवादमा पर्ने क्रम बढ्यो, निषेध गर्नलाई करको दर हेरफेर गरेको सूचना चुहाएको आरोप लाग्दा सरकारको विश्वसनीयतामा प्रश्न। रासायनिक मल किन्न राज्यले अर्बौं रुपियाँ खर्चिनुपर्ने बाध्यता, नेपालमा कारखाना खोल्ने बारे अध्ययन हुन थालेकै 40 वर्ष पुग्यो, प्रतिवेदनहरू दराजमै थन्किए। बंगलादेश दशकौं पछिको सबैभन्दा खराब विद्युत संकटको अवस्थाबाट गुज्रिँदै दैनिक 10 देखि 12 घण्टासम्म लोड सेडिङले उद्योगी व्यवसायी मारमा, संकट अझै बढ्ने। र दोस्रो संस्करणको युनाइटेड युरोपा कन्फरेन्स लिग फुटबल उपाधि इङ्ग्लिस क्लब वेस्ट ह्याम युनाइटेडलाई इटलीको फियोरेन्टिना 2-1 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।